बी नम्बर को हेरौं त हाम्रो बी नम्बर मा के छ 6m स्क्वायर माइनस 9m प्लस 12 मा 9m प्लस 12 ए आर यसमा हामीले 6m स्क्वायर माइनस 9m प्लस 12 अब हामी यसलाई हेरौं यस सबैमा के कमन छ हामीले 6 लाई हामीले 2 * 3 लेख्न मिल्छ इन्टु के हुन्छ m स्क्वायर के हुन्छ m स्क्वायर किनभने अब हामीले के लेख्छौ 9m 9 या 6m स्क्वायर 6m स्क्वायर लाई 9m चाहिँ लाई हामीले 3 * 3 * m लेख्न मिल्छ त्यस्तै हामीले 12 लाई के लेख्न मिल्छ 12 लाई 2 * 2 * 3 अब हामीले हेर्नु पर्यो पहिला के तीनटैमा कमन के छ त तीनटैमा कमन के छ हाम्रो 3 यम त छैन त हामीले के लेख्छ पहिला 3 बाकी के बस यहाँ 2 m स्क्वायर त हामीले के लेख्छ यहाँ 2 m स्क्वायर माइनस छ माइनस प्लस छ भने प्लस 3 अनि m बाकी बस यहाँ के हुन्छ 3m प्लस को प्लस यो 12 छ 12 लाई हामीले के लेख्छ बाकी के छ 2 * 2 त 2 * 2 भनेको कति हो 4 त यहाँ के हुन्छ 4 यही नै के हुन्छ हाम्रो आन्सर हुन्छ त्यस्तै एकचोटी हामी जाउ डी नम्बरमा कतिमा डी डी को यार डी मा के दिएको छ हाम्रो क्वेशन के छ 6x क्यूब माइनस 2x स्क्वायर प्लस 4x प्लस 8 4x प्लस 8 अब हामीले हेर्यो भने यहाँ के हुन्छ यो 3 लाई 6 लाई हामीले के लेख्न मिल्छ 2 * 3 2 लाई 2 * 1 त्यस्तै 4 लाई 2 * 2 8 लाई 2 * 2 * 2 लेख्न मिल्छ त सबैमा के छ 2 लुकेको छ त हामीले 2 लेखिदिन्छौ कमन बाकी यहाँ के बस्यो 2 त आइसक्यो यहाँ त 2 3 जा त 3 ले के गर्ने हामी 3x क्यूब बाँकी बस्यो त्यसै यहाँ माइनस छ माइनस 2 त अलरेडी आइसक्यो के बाँकी बस्यो यहाँ x स्क्वायर प्लस अब यहाँ 2 त अलरेडी 4 बाट के हुन्छ 4 लाई हामीले के लेख्छौ 2 * 2 त एउटा 2 बाहिर आइसक्यो बाँकी के बस्यो त यहाँ 2x प्लस यो 8 लाई हामीले 8 लाई 2 * 4 लेख्न मिल्छ भनेपछि 2 त बाहिर आइसक्यो बाँकी के बस्यो 4 यहाँ नै के हुन्छ हाम्रो आन्सर हुन्छ त्यस्तै अब क्वेशन डी पछि हामी यहाँ हेरौं डी पछि यस्तै खाले छ अब हामीले के गर्दै एउटा एच नम्बर गर्दिन्छौ बाकी गर्ने एच नम्बर ए आर एच नम्बरमा के दिएको छ 15 ए स्क्वायर बी प्लस 9 ए बी माइनस 24 ए बी स्क्वायर ए बी स्क्वायर अब हामीले यो सबैमा हेरेर यसमा 15 वन्जामा पनि 3 लुक्या छ यसमा पनि 3 लुक्या छ यसमा पनि के छ 3 3 लुक्या छ त हामीले 15 3 कमन लिदिन्छ हो अनि सबैमा एबी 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 कमन छ हेरौं एबी यसमा पनि छ एबी यसमा पनि छ एबी यसमा पनि छ त एबी हामी पनि गर्छौ कमन लिन्छौ ब्रैकेट अब 15 बाट 5 के रे 15 बाट 3 कमन आइसकेपछि के बाँकी बस्छ 5 5 अनि ए आइसक्यो बी आइसक्यो एउटा ए बाँकी छ ए प्लस यो 3 बाट 9 बाट 3 कमन आइसकेपछि के हुन्छ 3 मल्टिपलको रूपमा बाँकी बस्छ त 3 कमन आइसकेपछि के बाँकी बस्यो त हाम्रो यहाँ 3 किनभने 3 3 जा 9 एबी को एबी नै हुन्छ फेरि माइनस को माइनस 24 बाट 3 कमन लियो भने हाम्रो कति बाँकी बस्यो 8 ए र बी कमन आइसक्यो बाँकी यहाँ के छ एउटा बी एस बी त बी हुन्छ यही नै के हुन्छ हाम्रो आन्सर के हुन्छ आन्सर त्यसपछि अब 2 नम्बर नि सिध्यो हामीले 3 नम्बरमा जान्छौ 3 नम्बरमा के लेख्या छ यहाँ फ्याक्टोराइज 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 3 को ए मा के दिएको छ हेरौं यहाँ m m प्लस 1 प्लस 2 m प्लस 1 अब यसलाई हामीले सल्भ गर्यो भने के हुन्छ हाम्रो m m प्लस 1 फेरि प्लस 2 m प्लस 1 यहाँ हामीले हेर्नु पर्यो यो दुईटैमा कमन के छ यहाँ m प्लस 1 m प्लस 1 के छ सेम छ त सेम छ भने हामीले पहिला के गर्छौ त्यो लेखिदिन्छौ m प्लस 1 फेरि ब्रैकेट यहाँ 1 m प्लस 1 यहाँ कमन आइसकेपछि यहाँ बाँकी के बस्यो m त यहाँ के हुन्छ m प्लस यो के छ 2 बाँकी बस्यो त 2 यही नै आन्सर हुन्छ हाम्रो त्यसपछि हामी एकचोटि फेरि डी नम्बरमा जाऊ डी नम्बर क्वेशन नम्बर डी हेरौँ डीमा के छ हेर डीमा 1 माइनस एबी ब्रैकेट प्लस बी त्यसपछि के छ हाम्रो ए बी माइनस 1
हामीले यहाँ हेर्नु पर्यो फेरि हेरौं यहाँ 1 माइनस ab छ के छ 1 माइनस ab यहाँ के छ ab माइनस 1 छ भनेपछि सेम छ त छैन छैन भने हामीले पहिला के गर्नु पर्यो सेम मिलाउनु पर्यो त 1 को 1 1 माइनस ab अब यसबाट हामीले के गर्दिन्छौ माइनस बाहिर निकाल्दिन्छौ के गर्छ बाहिर कमन लिदिन्छौ बाहिर कमन लिएपछि के हुन्छ माइनस प्लस माइनस b अब माइनस यहाँबाट बाहिर आउने बित्तिकै के हुन्छ यो 1 त के हुन्छ प्लस भइदिन्छ अनि यो यहाँ गएपछि के हुन्छ माइनस ए बी माइनस ए बी अब हेरौं हामी यो ए बी र ए बी के भयो त मिल्यो कि मिलेन मिल्यो त 1 माइनस ए बी बाकि के बस्यो 1 माइनस यहाँ बी यसरी गर्छौं ल अब यति भइसकेपछि हामी फेरि अर्को गर्छौं हेर अर्को के छ हाम्रो त्रिमा अब एफ नि केरे डी भइसक्यो हामी अब एकचोट एउटा एफ गर्दिन्छौ एफ हेर हेर एफ मा के छ एम स्क्वायर एम माइनस एन माइनस एम एन एन माइनस एम यसलाई नि हामीले के गर्छौ डी नम्बर जस्तै नै हो के हुन्छ यो एम स्क्वायर को एम स्क्वायर एम माइनस एन यसलाई एम माइनस एन गर्नको लागि हामीले यसबाट के गर्छौ माइनस कमन लिदिन्छौ के गर्दिन्छौ माइनस कमन लिदिन्छौ यहाँ के छ n माइनस m यसबाट माइनस कमन लियो भने के हुन्छ हाम्रो m माइनस n भइदिन्छ किन माइनस फेरि मल्टिप्लाई गरेको माइनस m माइनस माइनस प्लस n आउँछ त यो माइनस बाहिर निस्केर के हुन्छ यहाँको माइनस यसमा के हुन्छ मल्टिप्लाई त के हुन्छ प्लस m n अनि यो के हुन्छ चेन्ज भइदिन्छ के हुन्छ m माइनस n m माइनस n अब यो र यो के छ सेम छ कि छैन त सेम पहिला सार्ने m माइनस n बाकी के बस्यो त m स्क्वायर प्लस एम एन एम एन अझ हामीले कमन लिन थाल्यो भने यो दुईटैमा के छ एम कमन छ कि छैन हामीले के गर्दिन्छौ एम माइनस एन एम कमन छ यहाँ के छ एम कमन त यहाँ एम मा के हुन्छ यहाँ के हुन्छ एन एन नै के हुन्छ हाम्रो आन्सर हुन्छ है ल अब यति गरिसकेपछि अरु पनि के छ सेम छ एच नम्बर एउटा गर्दिन्छौ एच नम्बर लोकेट एच नम्बर गर्दिन्छौ त्यसपछि फोर नम्बर मा जान्छ हामी एच नम्बर क्वेशन नम्बर एच क्वेशन नम्बर एच हेर हियर एच नम्बर मा छ 3m ब्रैकेट 2m माइनस 4n माइनस 6 4n माइनस 2m सेम प्रोसेस गर्दै जा यहाँ 2m छ यहाँ के छ 2m माइनस मा छ त्यसलाई हामी माइनस गर्छौ 3m जस्ताको त्यस्तै 2m माइनस 4n यसबाट माइनस कमन लिदियो भने के हुन्छ यो प्लस 6 ब्रैकेट यहाँ के हुन्छ 2m माइनस 4n अब 2n यो अनि यो के छ सेम छ त सेमलाई पहिला लेख्दिन्छु 2m माइनस 4n ब्रैकेट 3m यहाँ बाँकी बस्यो 3m प्लस 6 एन्सर ओके अब जान्छौँ हामी 4 नम्बरमा केमा 4 क्वेशन नम्बर 4 मा 4 मा हेरौँ क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 मा 4 मा नि के छ फ्याक्टराइज नै छ के छ फ्याक्टराइज क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 अब यसमा के छ ए नम्बर मा हेर त एकचोटी यम ए प्लस यन ए प्लस यम बी प्लस यन बी यसमा हेयर एम ए प्लस यन ए प्लस यम बी प्लस यन बी एन बी अब हामीले यसमा दुईटै दुईटाको पेयर मिलाऊ पहिला के गरौँ पेयर मिलाइदेऊ एम ए एन ए को एउटा पेयर यो एउटा पेयर अब यो दुईटैमा के कमन छ हाम्रो ए ए कमन छ त ए लिदियौँ हामी बाँकी के बस्यो यहाँ एम प्लस एन प्लसको प्लस यो दुईटैमा के कमन छ बी के छ बी हेर त बी यसमा नि बी छ त बी कमन आइसकेपछि यहाँ के बाँकी बस्यो एम प्लसको प्लस यहाँ के बाँकी बस्यो एन अब यो र यो के छ हाम्रो सेम छ कि छैन त यो पहिला सार्दिन्छौँ हामी के गर्छौँ एम प्लस एन अब यो यतिमा के बाँकी बस्यो ए यहाँ प्लस छ प्लस यो यहाँ आइसक्यो बाँकी के बस्यो बी त यहाँ के लेखौँ बी हुन्छ यसरी गरौँ त्यसपछि बी नै गर्दैन बीको नै हेर बीको बीमा हेर बीमा के छ हाम्रो एक्स वाई प्लस थ्री वाई प्लस टू एक्स प्लस
6 plus 6 अब लुक इट हामी यसमा यो पेयर मिलाउने भने यो अनि यो है दुईटाको पेयर यो दुईटाको पेयर यो दुईटैमा के कमन छ हाम्रो y के छ y पेयर मिलाउने हो y कमन छ बाँकी के बस्यो यहाँ x प्लस यहाँ के बस्यो 3 प्लस अब यो दुईटैमा हामीहरु त 2x इक्वल टु 2 इन्टु x हुन्छ अर्को 6 छ यसलाई हामीले 2 इन्टु 3 लेख्छौं यहाँ कमन के आयो 2 त 2 कमन लिनु बाँकी के बस्यो यहाँ हाम्रो x प्लस x प्लस x प्लस यहाँ के बस्यो त 3 अब यो र यो के छ हाम्रो कमन छ त यो कमन लाई हामी के गर्छौं पहिला लेखिन्छौं x प्लस 3 बाँकी के बस्यो y अनि प्लस यो 2 आन्सर यसरी गर्छौं है अब हाम्रो के भयो b को भयो b मा हेरौ अब c त्यस्तै छन् अब e को एउटा गर्दिन्छु म e क्वेशन नम्बर e क्वेशन नम्बर e ओके क्वेशन नम्बर e क्वेशन नम्बर e मा हेरौ त एकचोटि ए आर क्वेशन नम्बर e मा x स्क्वायर प्लस 5y प्लस 5x प्लस x y प्लस x y यसमा नि हामीले के गर्छौ पेयर मिलाइदिन्छौ पहिला यो पेयर अब पेयर मिलाउँदै यहाँ हामीले पेयर मिलाउँदाखेरि यहाँ x छ यहाँ y छ यो दुईटैमा केही कमन छ छैन यहाँ x छ यहाँ y छ छ कमन छैन अब हामीले के गर्छौ यो यो दुईटैलाई एक ठाउँमा मिलाइदिन्छौ यो x लाई अर्को ठाउँमा मिलाइदिन्छौ यसमा मिलाउनु पर्ने चाहिँ यहाँ आएर त x स्क्वायर प्लस यसलाई x y प्लस 5x 5x प्लस 5y यसरी त मिलाउन सकिन्छ हामी पहिला के गर्ने मिलाइदिने अब यो दुईटैमा हाम्रो के कमन आउँछ x x कमन आएपछि x प्लस y के भयो त हाम्रो बाँकी बस्यो किनभने यहाँबाट एउटा x यहाँ आइसकेपछि एउटा x प्लस को प्लस x यहाँ बाहिर आइसकेपछि हो y प्लस यो दुईटैमा के कमन छ 5 के छ 5 त यहाँ बाँकी के बस्यो x प्लस यहाँ y अब यो x प्लस y यो दुईटै के छ कमन छ त लेख्दिन्छौ x प्लस y अर्को यहाँ बाँकी बस्यो x अनि यो 5 यसरी के गर्छ अब ई नम्बर सिद्धियो ई नम्बर सिद्धिसकेपछि हामी एकै चोटी एच नम्बरको गर्दिन्छौ बाँकी सबै के छ सेम छ एच नम्बर क्वेशन नम्बर एच आर क्वेशन नम्बर एच यसमा के छ x स्क्वायर माइनस 2ly स्क्वायर माइनस 2xy प्लस 6xy यो दुईटैमा हाम्रो केही कमन छ हेरौँ त छ छैन है अब छैन भने हामीले पहिला मिलाऊ यसलाई मिलाउँदा कमन लिदाखेरि कसरी सजिलो x स्क्वायर सँग हामीले यो दुईटैलाई एक ठाउँमा राखिदिन्छौँ माइनस वालालाई यसलाई यता तान्दिन्छौँ के हुन्छ प्लस 6xy माइनस 2xy अनि यो के हुन्छ माइनस 12 के हुन्छ ए के अरे y स्क्वायर 12y स्क्वायर 12y स्क्वायर अब हामी कमन तानौँ यो दुईटैमा के कमन छ x बाकी के बस्यो यहाँ एउटा x प्लस यो x यहाँ बाहिर आइसकेपछि y के 6 अनि y भाग्यो 6 अनि y ब्राकेट यो दुईटैमा के कमन छ माइनस 2yy पनि मिल्छ y लिनु बाकी यहाँ के बस्यो x माइनस यहाँ कमन आउने बित्तिकै यो माइनस के हुन्छ यहाँ प्लस भइदिन्छ के हुन्छ प्लस भइदिन्छ अब 2 के अरे 12 बाट 2 कमन आएपछि के 6 बाँकी बस्छ यहाँ 12 लाई हामीले 2 इन्टु 6 लेख्छौँ 2 त बाहिर आइसक्यो बाँकी के बस्यो हाम्रो 6 त यहाँ के लेख्छौँ 6 एउटा वाई पनि बाहिर आइसक्यो अर्को वाई पनि बाँकी बस्यो अब यो र यो के छ सेम छ कि छैन छ एउटा लेखिदिन्छ हामी x 6 y अनि ब्राकेटमा के हुन्छ x बाँकी छ माइनस 2 y बाँकी छ अनि के हुन्छ हाम्रो एन्सर हुन्छ है त ल अब के भयो यो एक्सरसाइज के भयो हाम्रो फिनिस भयो ओके स्टुडेन्ट अब हामीले के गर्यो त एक्सरसाइज 1.b मा आयो केमा b मा 1 त के भयो हाम्रो फिनिस भयो अब बल्ल यो एक्सरसाइजमा हामीले यो फर्मुलाहरू के गर्छौँ युटिलाइज गर्छौँ अब मोस्टली यसमा हामीले सबैभन्दा बढी युटिलाइज गरेको यो तिनवटा फर्मुलालाई बढी गर्छौँ यो फेरि हामी अर्को एक्सर्साइजमा गर्छौँ हेरौँ है त वान नम्बरमा के छ फ्याक्टोराइज यहाँ दिएको छ ए नम्बरमा के दिएको छ एक्स स्क्वायर माइनस 9 एक्स स्क्वायर माइनस 9 हेर हामी इजिली के गर्छौँ फर्मुलामा हालिदिन्छौँ एन्सर आउँछ हेर त यहाँ एक्स स्क्वायर माइनस 9 छ के छ एक्स स्क्वायर माइनस 9
अब हामीले यहाँ के बुझ्नु पर्यो x लाई x को होल पावरमा स्क्वायर लेख्न मिल्छ अनि यो 9 लाई के लेख्न मिल्छ 3 × 3 भनेपछि यो के हो 3 को होल स्क्वायर हुन्छ हो कि हैन मैले अघि नै अघिल्लो च्याप्टरहरुमा भनेको थिए हैन कुनै पनि नम्बरको a को स्क्वायर छ भने हामीले a * a लेख्छौ यहाँ 5 स्क्वायर छ भने के हुन्छ 5 × 5 लेख्छौ भनेपछि यो इक्वल टु यो हुन्छ भने यो इक्वल टु यो पनि त हुन्छ नि हैन हो त हामीले अब यसलाई त्यही लेख्छौ के गर्छौ x को होल स्क्वायर माइनस यो के हुन्छ 3 को होल स्क्वायर अब यो फर्मुलामा गयो एउटा के फर्मुलामा गयो a स्क्वायर माइनस b स्क्वायर त्यहाँ के छ a प्लस b a माइनस b a माइनस b त्यही अनुसार मानौ यो भनेको हाम्रो a हो यो भनेको के हो b हो यहाँ a प्लस b त यहाँ a को ठाउँमा के छ x त x प्लस को प्लस b को ठाउँमा यहाँ के छ 3 3 फेरि ब्रैकेट a माइनस b के छ a माइनस b त a को ठाउँमा फेरि हाम्रो के छ x अनि माइनस b को ठाउँमा यहाँ के छ 3 यसरी हामीले के गर्छौ यो गर्छौ है त यो बुझ्नको लागि लेख्दै थियो त्यस्तै हामी लेख्छौ अब यो पनि भयो अब c को हेरौ है एकचोटी c को c मा के छ 9x स्क्वायर माइनस 16y स्क्वायर 16y स्क्वायर हियर हियर यो के गर्छौ हामी यसलाई हामीले हेर त 9x स्क्वायर लाई हामीले 3x * 3x लेख्न मिल्छ भनेपछि यो के हुन्छ 3x को होल स्क्वायर के हुन्छ 3x को होल स्क्वायर त 9x स्क्वायर माइनस 16y स्क्वायर यसलाई हामीले 3x को होल स्क्वायर 3x को होल स्क्वायर माइनस यसलाई हामीले 4x * 4 के रे 4y * 4y लेख्न मिल्छ 16y स्क्वायर लाई यो इक्वल टु के हुन्छ 4y को होल स्क्वायर त्यसलाई हामीले 4y को होल स्क्वायर गर्न सक्छौ 4y को होल स्क्वायर गर्न सक्छौ अब त्यही फेरि फर्मुलामा a प्लस b a माइनस b राख्दिन्छौ त्यो को ठाउँमा 3x प्लस b को ठाउँमा 4y ब्रैकेट फेरि a को ठाउँमा 3x माइनस b को ठाउँमा 4y त्यही आन्सर यही के भयो हाम्रो यसरी हामीले के गर्छौ फर्मुला याद छ भने हामीले के गर्छौ इजीली फाइन्ड गर्न सक्छौ अब b b को गर्ने c को भइसक्यो अब हामी एकचोटी गर्दै छौ यो स्क्वायर नम्बरहरु थाहा हुनु पर्यो है मैले स्क्वायर नम्बरहरु के हुनु पर्यो थाहा हुनु पर्यो हामीले पहिला स्क्वायर नम्बर लेख्दिन्छौ तिमीहरुलाई के हुन्छ सजिलो हुन्छ के हुन्छ सजिलो हुन्छ बुझ्न यो मैले फर्मुला भेटेर अनि केही नम्बरको स्क्वायरहरु लेख्दिन्छौ त्यो बुझ्न अलिकति के हुन्छ फास्ट क्याल्कुलेसन हुन्छ है फास्ट क्याल्कुलेसनहरु अब यहाँ हेर त स्क्वायर नम्बर s स्क्वायर a स्क्वायर के रे s स्क्वायर नम्बर अब यहाँ हेरौँ त 1 को स्क्वायर इक्वल टु के हुन्छ 1 × 1 इक्वल टु 1 2 को होल स्क्वायर के हुन्छ 2 × 2 = 4 3 को होल स्क्वायर के हुन्छ 3 × 3 इक्वल टु के हुन्छ 9 4 को होल स्क्वायर के हुन्छ 4 × 4 इक्वल टु 16 5 को होल स्क्वायर के हुन्छ 5 × 5 इक्वल टु 25 6 को होल स्क्वायर के हुन्छ 6 × 6 कति हुन्छ 36 7 को होल स्क्वायर के हुन्छ 7 × 7 इक्वल टु 49 8 को होल स्क्वायर के हुन्छ हाम्रो यहाँ हेरौँ है त राम्रोसँग 8 × 8 इक्वल टु 64 9 को होल स्क्वायर इक्वल टु 9 × 9 इक्वल टु कति हुन्छ हाम्रो 81 10 को होल स्क्वायर इक्वल टु के हुन्छ 10 × 10 इक्वल टु 100 11 को होल स्क्वायर के हुन्छ 11 × 11 के हुन्छ 121 12 को होल स्क्वायर इक्वल टु हुन्छ 12 × 12 इक्वल टु 144 13 को होल स्क्वायर इक्वल टु 13 × 13 इक्वल टु 169 14 को होल स्क्वायर इक्वल टु 14 × 14 196 15 को होल स्क्वायर इक्वल टु के हुन्छ 15 × 15 225 16 को होल स्क्वायर इक्वल टु के हुन्छ 16 × 16 256 17 को होल स्क्वायर के हुन्छ 17 × 17 289 18 को होल स्क्वायर इक्वल टु 18 × 18 के हुन्छ 324 19 को होल स्क्वायर इक्वल टु के हुन्छ 19 × 19 361 20 को होल स्क्वायर इक्वल टु के हुन्छ 20 × 20 =
400 के हुन्छ 400 21 को होल स्क्वायर के हुन्छ 21 into 21 441 22 को होल स्क्वायर इज इक्वल टु के हुन्छ 22 into 22 के हुन्छ 484 23 को होल स्क्वायर हुन्छ 23 into 23 के हुन्छ 529 24 को होल स्क्वायर इज के हुन्छ 24 into 24 के हुन्छ 576 25 को होल स्क्वायर के हुन्छ 25 into 25 इज इक्वल टु 625 अब यो मैले किन लेख्या हो भन्दा हेरि हेरौ यदि हाम्रो क्वेशनमा 2 आए के आयो 256 यो आउने बित्तिकै हामीले के समझिनु पर्यो 16 को होल स्क्वायर हो के हो 16 को होल स्क्वायर मानौ कि यहाँ 289 आयो भने यो के समझिनु पर्यो 17 को होल स्क्वायर हो मानौ यहाँ 361 आयो भने के समझिनु पर्यो यो 19 को होल स्क्वायर हो यसरी समझियो भने हामीलाई के हुन्छ हिसाब गर्न क्याल्कुलेसन गर्न के हुन्छ सजिलो हुन्छ यो सारी राख्ने अनि यो कुरा के गर्ने एकचोटी मनन गर्ने है त अब फेरि मैले एक्सरसाइज सुरु गरे है अब मैले एकचोटी फेरि कति नम्बरको गर्दिए भने यहाँ यफ नम्बरमा हेर यफ नम्बरमा यफ को के दिएको छ हाम्रो यफ नम्बरमा 256 121y यदि त्यो नम्बर हामीलाई थाहा छ भने हामीलाई यहाँ धेरै टाइम लाग्दैन हेर के छ हाम्रो 256 121y² भनेपछि यो भनेको कतिको स्क्वायर हो 16 को होल स्क्वायर माइनस यो भनेको कतिको 11 अनि y को होल स्क्वायर अब फर्मुलामा के गर्छौ 16 माइनस 11 y अर्को के हुन्छ 16 प्लस यहाँ प्लस राख्यो भने यहाँ माइनस राखिदिने माइनस 11 y सिधो आन्सर आयो के हैन कति छिटो हुन्छ हो यो नम्बरहरु हामीलाई के गर्नु पर्यो अलिकति थाहा हुनु पर्यो है त कुनै क्वेशनमा यो छ भने हामीले यो पनि लेख्न मिल्यो हो मेनली हामीले यो र लास्टको के गर्नु पर्यो याद गर्नु पर्यो यो अनि यो याद हुनु पर्यो है यो के हुनु पर्यो अलिकति मनन गर्ने दुई चार दिन हेर्यो भने के हुन्छ आफै आउँछन् बाकी हामी के गर्छौ सेम छ सबै त्यसतरी नै के गर्न सक्छौ हामी गर्न सक्छौ एउटा एल नम्बर पूर्ण गर्दिन्छौ एल नम्बर को हेरौ क्वेशन नम्बर एल क्वेशन नम्बर एल क्वेशन नम्बर एल मा हेरौ क्वेशन नम्बर एल मा के दिएको छ यहाँ क्वेशन नम्बर एल 4x को पावर 12 माइनस 25 y को पावर 6 छ त्यसलाई नि हामी हेरौ के गरौ हेर यो के हो 4x को पावर 12 माइनस 25 y को पावर 6 यो इज इक्वल टु हामीले यसलाई हामीले 2 को पावर x को पावर 6 को होल पावर 2 लेख्न सक्छौ हामीले घटाउन पर्ने बेलामा मैले भनेको थिए नि a को पावर m को पावर n छ भने यो के हुन्छ a को पावर m into n फेरि 6 टु द 12 नै हुन्छ अनि 2 टु द 4 हुन्छ माइनस यो 5 y को पावर क्यूब को होल पावर के हुन्छ हाम्रो a स्क्वायर अब त के भयो a स्क्वायर b स्क्वायर भएको हैन फर्मुलामा हाल्दो 2x को पावर 6 माइनस 5 y को पावर क्यूब अर्को के हुन्छ 2x को पावर क्यूब फेरि 6 अनि माइनस 5 यहाँ माइनस राखिसकेका छौ यहाँ प्लस राख्नु यहाँ प्लस राख्यो भने यहाँ के हुन्छ माइनस y क्यूब सिधो यही के हुन्छ हाम्रो आन्सर हुन्छ त्यही भएर यो भनेको हाम्रो के हो मोस्ट इम्पोर्टेन्ट पॉइंट हो यो हाम्रो के गर्नु पर्यो याद गर्नु पर्यो है त गर्ने त्यस्तै 2 नम्बरमा हामी जाऊ क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 है 1 नम्बर